अनि अहिले आएर भन्ने हो त यता स्लाइड चेन्ज भएको देखेर ओके सो वी टक अबाउट सक ओके रिक्याप हामीले पहिला क्लासको रिक्याप गर्दाखेरि चाहिँ हामीले डेफिनेसन अफ सकमा हामीले फोकस गरेका थियौँ हो कि न इनएडिक्वेट परफ्युजन एट द सेलुलर लेभल हैन सो अक्सिजन र ग्लुकोजको सप्लाई कम हुन्छ एट द सेलुलर लेभलमा है इनएडिक्वेट परफ्युजन अनि टाइप्समा हामीले टाइप्सको नि कुरा गर्यौँ हैन टाइप्स चाहिँ जेनरली के हुन्छ त अब आइरहेको सुनिरहेछ अब यस सर टाइप्समा चाहिँ यस इट अबाउट द भोल्युम ओके वाट भोल्युम हाइपोभोल्युमिक भनेको चाहिँ भोल्युम कम हो भोल्युम भनेको के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तिमीहरूले when we talk about hypovolume, there is a decrease in the fluid, हैन बडीको फ्लुइड कम छ भनेर बुझ्नु पर्यो अब त्यो फ्लुइड भनेको के हो भन्दाखेरि ब्लड मात्र हैन ब्लड प्लाज्मा होला हैन वाटर एनीथिङ एनी फ्लुइड इज डिक्रिज भयो भने हाइपोभोल्युमिक भन्छ भोल्युम कम भयो है कार्डियोजेनिक भनेको देयर सम प्रब्लम विथ द हार्ट हो के न हैन हार्टमा प्रब्लम छ अब्स्ट्रक्टिभ भनेको चाहिँ देयर सम अब्स्ट्रक्सन कुनै लेभलमा गएर अब्स्ट्रक्सन व्हिच विल टक लेटर इन अ व्हाइल ओके अबाउट इट कुनै लेभलमा गएर अब्स्ट्रक्सन भयो अब्स्ट्रक्टिभ सक भयो डिस्ट्रिब्युटिभ भनेको के हो त दिस इज सम प्याथोलोजी द्याट इज एफेक्टिङ द होल सिस्टम इट्स अ वेग इट इज नन स्पेसिफिक भनेर बुझिन्छ र एन्डोक्राइन तिमीले किताबमा हेऱ्यौ भने कहिलेकाहीँ एन्डोक्राइनलाई डिस्ट्रिब्युटिभ सकभित्र हालिदिन्छ सेप्टिक सकलाई छुट्टै एन्टिटी भनेर राखेको हुन्छ सो कन्फ्युज नहुनु स्लाइटली फरक बुकको फरक हुन्छ त एटलिस्ट हाइपोभोल्युमिक कार्डियोजेनिक अब्स्ट्रक्टिभ एन्ड डिस्ट्रिब्युटिभ यो चारवटा चाहिँ हुनैपर्छ डिस्ट्रिब्युटिभको अन्डरमा एन्डोक्राइन राखे पनि भयो सेप्टिक सकलाई डिस्ट्रिब्युटिभको अन्डर राखे भयो छुट्टै राख्छ कसले त्यो डोन्ट गेट कन्फ्युज विथ द्याट पार्ट ओके हामीले प्याथोफिजियोलोजीको कुरा गर्यौँ प्याथोफिजियोलोजी हामीले के गर्यौँ त हामीले त्यसपछि वी टक अबाउट सेलुलर के हुन्छ त एनारोबिक मेटाबोलिजम हुन्छ ल्याक्टिक एसिड प्रोड्युस हुन्छ बिकज अफ ल्याक अफ अक्सिजन मेटाबोलिक एसिडोसिस हुन्छ सोडियम पोटासियम एटिपेज पम्प बिग्रिन्छ त्यसले गर्दा सेल ड्यामेज हुन थाल्छ है सो माइक्रोभास्कुलर वी टक अबाउट फ्री रेडिकल्सहरू क्रिएट हुन्छ एन्डोथेलियम वालहरू ड्यामेज हुन्छ त्यसले गर्दा माइक्रोभास्कुलर भेसल्सहरू लिकी हुन्छ र एडिमा पनि हुन सक्छ र सिस्टमिकमा इट इज अलवेज द सिम्पथेटिक एक्टिभिटी अन हुन्छ हैन सो सिम्पथेटिक एक्टिभिटी अन हुन्छ सिभिएसमा रेस्पिरेटरीमा होस् रेनलमा होस् एन्डोक्राइनमा होस् सबै ठाउँमा चाहिँ के हुन्छ त सिम्पथेटिक एक्टिभिटीले ओभरकम गर्छ किनभने सिम्पथेटिक एक्टिभिटी भनेको इज आवर सर्भाइभलको लागि टकमा सिभिटी अफ सक के हुन्छ सकको सिभिटी भन्दाखेरि चाहिँ के हुन्छ त एउटा चाहिँ तिम्रो भनेको सिभिटी अफ सक भनेको पेसेन्ट कुन स्टेजमा ल्यान्ड अप गर्न सक्छ तिमी कहाँ प्रेजेन्ट कुन स्टेजमा गर्छ भन्दाखेरि चाहिँ एउटा कम्पन्सेटरी यानि कि पेसेन्टलाई सक छ तर उसको कम्पन्सेटरी मेकानिजमले हैन कम्पन्सेसन उसको बडीको कम्पन्सेसन मेकानिजमहरूले गर्दा के गर्छ त ऊ सकको फिचर देखाएर हुँदैन तर ऊ सकमा हुन्छ तर बडीको कम्पन्सेसन मेकानिजम विच वी टक अस्ति क्लासेसमा हैन अर्को एउटा डिकम्पन्सेसन भने उसको बडीको फिजियोलोजीले धान्न सक्दैन यो स्टेजमा तिमीले उसलाई आइभी फ्लुइड दिनुपर्छ होला ब्लिडिङ भएको छ भने ब्लड दिनुपर्छ सम काइन्ड अफ ड्रग्सहरू दिनुपर्छ त्यो सपोर्ट दिएपछि के भयो त उसलाई सपोर्टिभ ट्रिटमेन्ट दियो भने द पेसेन्ट माइट बी सर्भाइभ हुन सक्छ थर्ड भनेको इरिभर्सिबल भनेको पेसेन्ट इरिभर्सिबल स्टेजमा पेसेन्ट के हुन्छ तिमी नो म्याटर वाट काइन्ड अफ ट्रिटमेन्ट यु डु द पेसेन्ट हेज अराइभ टु लेट र नो म्याटर वाट यु डु द पेसेन्ट क्यानट रिभाइभ फ्रम द सक ओके देन वी टक अबाउट रिससिटेसन भनेको एबिसी भनेर हुन्छ यस एनी क्वेसन कसैलाई के क्वेसन छ एनी क्वेसन एनी डाउट छैन कसलाई पनि छैन सबले गरेर पढ्या हो बुझ्या हो कि पढेको छैन ओके सो विल स्टार्ट आवर नेक्स्ट क्लास कन्टिन्यू त्यही क्लासलाई कन्टिन्यू गर्दाखेरि नाउ लेट्स टक अबाउट हाइपोभोल्युमिक सक वेन टक हाइपोभोल्युमिक अहिले भनेको के हो त हाइपोभोल्युमिक भनेको के हो त भोल्युम कम छ हैन बडीमा किन कम छ भन्दाखेरि we can again divide hypovolemic into two type किन हाइपोभोल्युमिक हुन्छ भने हेमोरेजिक एन्ड नन हेमोरेजिक हैन इट मेक्स सेन्स पेसेन्टलाई ट्रमा भयो ब्लिडिङ हुनु भनेको हेमोरेजिक यानी कि यु आर लुजिङ द ब्लड लस भएपछि द्याट इज अ काइन्ड अफ हेमोरेजिक हाइपोभोल्युमिक सक है एक्सेसिभ अमाउन्ट अफ ब्लड लस भयो भने नन हेमोरेजिक भनेको अस्ति पनि भनेको थियो एक्सेसिभ डिहाइड्रेसन भयो एक्सेसिभ भोमिटिङ भयो एक्सेसिभ डायरिया भयो फिस्टुलाहरू भयो फिस्टुला भनेको एब्नोर्मल कनेक्सन बिट्विन एनी टु अर्गन्सहरूले गर्दा लसहरू भयो बर्नहरूमा भयो बर्न इज अ बिग टपिक विच यु हेभ टु रिड सेपरेटली हैन बर्नमा भयो थर्ड स्पेस लसहरू भयो है थर्ड स्पेस लस भनेको के हो एब्डोमिनल क्याभिटीमा धेरै पोख्यो अरे थोरासिक क्याभिटीहरूमा पोख्यो भने चाहिँ के हुन्छ त थर्ड स्पेस लस हुन्छ है
So hypovolemic in a patient can be because of loss of blood, or could be because of not loss of direct blood but other fluid like water, anything. Right? So you can further classify cause of hypovolemic shock into hemorrhagic cause and non-hemorrhagic cause. Okay, there you'll find this chart in your book. होइन अब कति ब्लड लस भयो भने कति हुन्छ भनेर दिस इज नट सो इम्पोर्टेन्ट टेबल होइन यो धेरै घोक्नेतिर नलाग्यो क्लिनिकल फिचरहरू धेरै घोक्ने नलाग्यो किनभने क्लिनिकल फिचर अलवेज नन स्पेसिफिक एन्ड दे डु नट त्यस्तो मिल्दैन के सो क्लिनिकल फिचर इज नट इम्पोर्टेन्ट बट यस वेन इट कम टु हेमोरोजिक कति पर्सेन्ट ब्लड लस भने स्टेज 1 2 3 4 भनेको 10 to 15 अप टु 10 to 15 लाई स्टेज 1 15 to 30 लाई स्टेज 2 30 to 40% लाई स्टेज 3 भने more than 40% stage 4. So 4 stage of classification of hemorrhagic blood loss हो भने चाहिँ stage 1 2 3 4 भन्छ है छेउमा भएको क्लिनिकल फिचरमा नो फिचर ट्याकिकार्डिया त्यसमा चाहिँ धेरै कन्फ्युज नहो ओके दिस इज नट सो इम्पोर्टेन्ट एकैछिन है जस्ट होल्ड है ओके ठीक छ okay so last we discuss about होइन when the patient comes to shock होइन जब तिम्रो ER मा shockमा आउँछ होला पेशेन्ट shockमा आउने बित्तिकै तिमीलाई सुरुमै थाहा हुँदैन के अब हो अब obviously रोड ट्रमा एक्सिडेन्ट भयो आयो होइन then you might suspect a hemorrhagic shock हो कि भनेर hypovolemic shock हो कि भनेर so पेशेन्ट सुरुमा आउने बित्तिकै you will not know why the patient is present to you in that form है सधैँ थाहा हुन्छ भन्छ हैन त्यसले गर्दा whenever the patient of shock comes to you the first thing you have to do you have to research the patient what if the cause is so research is A B C भन्ने कारण त्यही हो patient shock मा आउने भने what if the cause is hypovolemic is a cardiogenic shock is a distributed shock does not matter is obviously the first thing is you have to take care of the airway so airway भनेको A for airway तिम्रो basic life support पनि को टपिकहरु पनि छुट्टै पढाइन्छ so you have to take care of the airway त्यसै breathing so you have to make sure the patient is breathing is getting the adequate oxygen पाइरहेको छ त्यो अनुसारको चेस्ट मुभमेन्टहरु छ ब्रिदिङ कम्पोनेन्टहरु छ भनेर you have to take care of the breathing C भनेको सर्कुलेसन that means पेशेन्ट सकमा छ भन्दा तिमीले the first thing you have to do is you have to open an IV cannula हैन IV cannula किन खोल्नु पर्छ हातमा भन्दाखेरि IV cannula is also known as a lifeline you have to give drug from there you have to give fluid from there you have to give blood from there so the first thing you as soon as the patient comes is you have to do ABC okay किन ABC भयो भने airway breathing and circulation then you look at the signs of shock right then you can see that patient तिमी देखिरा हुन्छौ हैन
agitate bhayera huncha, the extremities, the hands and arms are cold. Why is cold? Because the body is trying to divert. It's what is compensation mechanism ma gaira ho tyo. Body is trying to divert the blood circulation from skin to the other vital organs. Tachycardia bhayera huncha, हैन, peripheral pulse weak bhayera huncha, feature of hypotension, blood pressure come bhayera huncha. So you will notice all these things. Okay, so like airway breathing versus the third you do is circulation. Why you take care of circulation is you do a fluid therapy, aggressive fluid therapy गर्नु पर्छ. Fluid can be crystalloids हरु हुन सक्छ, colloids हरु हुन सक्छ. If you think that the patient is not having adequate crystalloid, you give crystalloid. If you think the patient is not having adequate colloid, you give colloid. Patient को blood loss भइराको छ, trauma case हरु एकदम massive bleeding भयो भने you try to replace blood with blood. So you try to give blood. So circulation ke gara you try to replace the volume. Okay, so depending upon the clinical response and how the patient responds hemodynamically, you keep on giving. So you have resuscitate. So when you're in the process of resuscitation, you give fluid, you look at the vitals, you again give fluid, look at the vitals. So that is how you resuscitate or take care of the patient in the emergency department or when the patient after shock comes to you. So aggressive fluid therapy can be in the form of crystalloid, can be in the form of colloids, or can be even in the form of blood. Okay, depending upon के हो भनेर. बर्न भएको छ, पेशेन्ट बर्नको केस आएको छ, बर्नमा त अब डिहाइड्रेसन डाइरिया भएर आएको छ हैन, पेशेन्ट एक्सेसिभ डाइरिया भएर आयो अरे हाइपोभोलिमिक सकमा. अब डाइरिया भएको पेशेन्टलाई त ब्लड दिने हैन नि त. पेशेन्ट इज लुजिङ डाइरिया भने फ्लुइड, यु ट्राई टु गिभ क्रिस्टलोइड, रिंगोल्याक्टिन दिन्छ होला, एनएस दिन्छ होला, हो कि न. सो पेशेन्ट आयो, ट्रमा भएर आयो, ह्युज ब्लिडिङ भएर आयो, you try to give blood. Blood छैन, blood मिलाउँदाखेरि टाइम लाग्यो. In the meantime, blood मिलाउँदा blood अरेन्ज गर्ने बेलासम्म you give a crystalloid दिइराख्छौ, कोलोइड्सहरु दिन्छौ. जब blood पायो अनि फेरि त्यसलाई blood दिन थाल्छौ. So depending upon whatever the underlying cause is, you do the fluid therapy accordingly. Okay, and we are talking about the hemorrhagic shock. So we are talking about hypovolemic shock. If the hypovolemic shock is because of trauma, ongoing bleeding भइरहेछ, you try to control that bleeding. Okay na, bleeding like के माथि pressure गर्छौ होला, tourniquetमा बान्छौ होला. So whatever you do, you try to control that loss. So bleeding you try to lose, you try to control the further loss from the bleeding side. Hemorrhagic पनि दुई किसिमको hemorrhagic हुन सक्छ. Okay, one is external hemorrhage, one is internal hemorrhage. So the name itself is pretty clear. Okay na, external hemorrhage मा के हुन्छ त, you see the blood coming out, and by the blood आएर देख्छौ, त्यसले नि तिमी you be sure के is bleeding outside भनेर. But sometimes तिमी हेर्ने भने बाहिर के पनि भएको हुन स्किनमा, skin looks everything intact, you don't see any wound outside, but sometimes the patient is bleeding inside. धुप्प, like example abdomen मा trauma भयो, बाहिर आएर हुन्छ नि, गाडीले पेशेन्टलाई ठोक्यो, पेशेन्टको पेटमा चोट लाग्यो, तर उसको बाहिर के पनि ब्लिडिङ भए हुँदैन, तर उसको कहाँ हुन्छ, इन्टर्नल ब्लिडिङ भयो, एब्डोमिनल क्याभिटी भित्र ब्लिडिङ भएर हुन्छ, चेस्ट thoracic क्याभिटी भित्र ब्लिडिङ भएर हुन्छ. So the hemorrhage can be external hemorrhage or internal hemorrhage. Okay, ठीक छ. We talked about the hemorrhagic shock. Any question about hemorrhagic shock? Any question about hypovolemic shock? छ केही छ? Shall I move on? Okay, so talking about the cardiogenic shock. कार्डियोजेनिक भनेको के हो त, हार्ट फेलियर. हार्टमा के प्रब्लम छ, हार्टको काम के हो त, पम्प गर्ने काम हो नि त हैन, इज अ पम्प गर्ने मेकानिजम, पम्प गर्ने काम हो. सो द हार्ट इज नट पम्पिङ. सो एनी रिजन, एनी डिजिज द्याट कजेस द हार्ट फेलियर क्यान लिड टु कार्डियोजेनिक सक. तिमीले पढ्यो होला, मेडिसिन नै पढ्छौ, सो डोन्ट वरी अबाउट कपिङ द होल लिस्ट यसरी हैन. अब यो होल हार्ट के हुन्छ त, क्यान बी पम्प मेकानिकलले गर्दा हुन सक्छ, भ्याल्भको प्रब्लमले गर्दा हुन सक्छ, हार्ट शून्य हुन सक्छ, कार्डियोमायोप्याथीहरु हुन सक्छ हैन, हाइपरट्रोफिक अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथी. सो एनी डिजिज हैन दैट एफेक्ट्स द हार्ट, चाहे भ्याल्भमा होला, हार्टको मसलमा होला, हार्टको भेसल्सहरुमा होला, all this can lead to cardiogenic shock. पेशेन्टलाई मायोकार्डिक इन्फार्क्सन भयो, हार्ट अट्याक भयो भने के हो, हार्ट अट्याक भएर एक्सपायर हुन्छ नि, के हो, इट इज अ हार्ट अट्याक हुन्छ, द हार्ट क्यान नट पम्प प्रपरली, इट लिड्स टु कार्डियोजेनिक सक. ओके, सो त्यसले गर्दा के हुन्छ, त्यसलाई के भन्छ त, कार्डियोजेनिक सक भनेको मायोकार्डियल इन्फार्क्सन. हार्ट अट्याक इज अल्सो अ काइन्ड अफ अ कार्डियोजेनिक सक. ओके, अगेन कार्डियोजेनिक सक, व्हाट इज द म्यानेजमेन्ट भनेको त, इट्स अलवेज द एयरवे, ब्रिदिङ एन्ड सर्कुलेसन. यु अलवेज टेक केयर अफ द एयरवे, यु टेक केयर अफ द
अनि एयरवेमा तिमी अक्सिजन दिनु पर्यो एयरवे अब्स्ट्रक्सन छ भने कुनै पनि अब्स्ट्रक्सन छ भने अब्स्ट्रक्सनलाई ओरल क्याभिटीको अब्स्ट्रक्सनलाई हटाउनु पर्यो ओके एन्ड वाट एभर द अन्डरलाइनिङ कजेस यु हेभ टु टेक केयर अफ सो एयरवे ब्रिदिङ सर्कुलेसन इज द गोल्ड स्ट्यान्डर्ड एन्सर फर अल टाइप अफ सक त्यो बाहेक हार्टको हो भने जे कज अर्दिमिया भयो भने यु हेभ टु गिभ एन्टी अर्दिमिक ड्रग्स मायोकार्डिक इन्फेक्सन भयो भने त्यो अनुसार यु गिभ एस्पिरिन यु टोपिडोग्रेल दिने हो कि हैन त्यो अनुसारको सपोर्टिङ ट्रिटमेन्ट के गर्ने हो एन्जियोप्लास्टी गर्ने हो के गर्ने हो यु डु द्याट कहिले हार्टको लागि एन्ट्रोपिक सपोर्टहरू दिनुपर्छ भने यु गिभ अकर्डिङली डोपामिन डोब्युटामिन नोरेपिनेफ्रिन दिज आर अल द ड्रग्स द्याट सपोर्ट द कार्डियक फङ्सन सो always the gold standard is you always take care of airway breathing circulation then you give the drugs according to the underlying cause okay na so there answer you take care of the cardiogenic shock any question okay we move ahead okay so we move ahead distributed shock the distributed shock bhaneko they are distributed shock ko type ma septic shock neurogenic shock anaphylactic shock अहिले मैले भने जस्तो कोले एन्डोक्राइनलाई पनि यसको मुनि राख्छ सो डिस्ट्रिब्युटेड shock भनेको के हो त देयर इज अ युजुअली डिस्ट्रिब्युटेड shock भनेको इट एफेक्ट्स द एन्टायर सिस्टम माथिदेखि तलसम्म हैन र त्यो भएको हुनाले नन स्पेसिफिक वेग त्यो सेप्टिक shock भन्यो भने इन्फेक्सन भयो भने त सेप्सिस भयो भने जिउभरि इन्फेक्सन सर्छ नि त इट इज सेप्टिक shock न्युरोजेनिक shock भने के हुन्छ तिम्रो स्पाइनल कोड इन्जुरी भयो भने के हुन्छ त न्युरोजेनिक shock हुने भयो बिकज द sympathetic activity from the spinal cord is not going. Anaphylactic भयो भने anaphylactic shock भयो भने there is some chemicals that is in the circulation that will cause diffuse dilatation of the entire blood vessel. So all these are some of the examples of distributed shock. यसमा पनि तिमीलाई बढी एक्जाममा सोध्ने भनेको septic shock. Okay, so let's talk about septic shock. So shock when there is before we talk on the septic shock के हुन्छ भन्दाखेरि सुरुमा तिम्रो कहीँ पनि इन्फेक्सन भयो भने के हुन्छ एज लङ एक्जाम्पल औँलामा इन्फेक्सन भयो अरे हैन सो एज लङ एज इन्फेक्सन इज लिमिटेड अप टु द फिङ्गर इट इज खालि फिङ्गरमा मात्र इन्फेक्सन भयो इट इज लोकलाइज तर फिङ्गरको इन्फेक्सन जिउभरि सिस्टममा फैलियो भने के हुन्छ त इट बिकम्स के हुन्छ त इन्फेक्सनबाट इट बिकम्स सेप्सिस सेप्सिस भनेको डिफ्युज स्प्रेड अफ इन्फेक्सन थ्रुआउट द सिस्टमलाई चाहिँ सेप्सिस भन्छ यो सेप्सिस एकदम बिग्रियो त्यस एकदम सेप्सिस भन्नु नगरेको ज्वरो आउँछ अनि ज्वरो आयो भने के हो त सेप्सिसपछि रेस्पोन्स हो है त सेप्सिस बिग्रियो भने के हुन्छ त सेप्टिक shockमा जान्छ ओके त्यसले गर्दा सो shock due to presence of any infectious agents or their product is known as septic shock most commonly septic shock केले गर्दा हुन्छ त gram negative organismमा हुन्छ but also gram positive fungi virus हरुले गर्दा चाहिँ हुन्छ अब तिमीले किताबमा हेर्यो भने त्यो मेकानिजम पनि देख्छौ हाउ ग्राम नेगेटिभ अर्गानिजम वा यो इन्फेक्शियस के रे भाइरस ब्याक्टेरियाहरुले कसरी गराउन सक्छ भनेर इफ यु लुक देयर यु विल फाइन्ड इन द बुक सो आई हेभ नट केप्ट इट हियर ग्राम नेगेटिभ के अर्गानिजमहरुको चाहिँ एन्डोटक्सिन भन्ने हुन्छ दिस एन्डोटक्सिन्स कज एन्डोटक्सिनिमिया र यो यसमा एन्डोटक्सिनले गर्दा के हुन्छ त इट कजेस इन्क्रिज क्यापिलरी पर्मिबिलिटी So they affect the blood vessels. अघि हामीले कुरा गरेको के हुन्छ ब्लड भेसल्समा एक्ट गर्छ त्यसले गर्दा के हुन्छ त अघि हामीले प्याथोफिजियोलोजी हेरे जस्तो क्यापिलरीहरु लिकी क्यापिलरीजहरु हुन्छ ओके सो डेटा सम अफ द बुक डेटा अबाउट हाइपोडायनामिक एन्ड टर्मिनल स्टेज भन्ने हुन्छ आई वुड से ट्राई टु अभोइड दिस बिकज इट्स क्वाइट कन्फ्युजिङ हैन त हाइपोडायनामिक भनेको अनि हाइपोडायनामिक र टर्मिनल स्टेज भन्ने चाहिँ है यो तीनटा भने हुन्छ इट्स नट सो इम्पोर्टेन्ट it's something that will make you guys more confused. So you hypodynamic terminal state, you can just avoid this part. Okay. Okay. So how do you diagnose our patient? The IO septic shock on the diagnose what you do is you identify microbiome anything you if you can extract a bacteria growth organism, that means that proves that there is a presence of infection. So तिमीले के गर्छौ त डायग्नोसिस गर्दाखेरि त obviously you look तिमीले कल्चर गर्छौ होला you look at the type of organism you look under the microscope and you see the type of organism. So whenever you get the patient of septic shock one of the most thing is you have to look at the source of infection कहाँ सोर्स भयो त कहाँ हो
हैन किन सेप्टिक सकमा निमोनिया भएको पेशेन्ट पनि सेप्टिक सक त्यस्तै हुन्छ ग्यास्ट्रोएन्टेरोकोलाइटिस भएको पेशेन्ट पनि सेप्टिक सकमा आएको फिचर त्यस्तै हुन्छ र तिमीहरूले के गर्नुपर्छ एज अ डक्टर यु हेभ टु फाइन्ड द सोर्स अग्रेसिभ सोर्स फर द इन्फेक्सन कहाँ हो त साइट चेस्टमा हो कि एब्डोमिनमा हो कि खुट्टातिर हो हातमा हो टाउकोमा हो ओरल क्याभिटीमा हो वेयर इज द इन्फेक्सन यु हेभ टु फाइन्ड द्याट फरेन बडिजहरू हुनसक्छ कहिलेकाहीँ लाइक एक्जाम्पल प्रेजेन्स अफ एनी फरेन बडी क्यान लिड टु सोर्स अफ इन्फेक्सन सो यु डु अ कल्चर यु क्यान युज अ इमेजिङ स्टडिजहरू कहिलेकाहीँ कुनै युएसजी गरेर भेट्टाउँछ कुनै सिटी स्क्यान गरेर भेट्टाउँछ यु माइट हेभ टु युज द इमेजिङ स्टडिज टु फाइन्ड आउट द सोर्स अफ अर्ग्यानिजम ओके सो युजली इन्फेक्सन भएको पेसेन्ट के भएर आउँछ फिभर लिएर आउँछ ट्याकिकार्डिया लिएर आउँछ ट्याकिपनिया आउँछ दिज आर सम अफ द कमन clinical symptom they come up with. So how do we treat the patient with septic shock? Again, the golden rule, A, B, C first. You look at the airway, look at the breathing, look at the circulation. Yes, Percy, what you do is, you do the restoration of the adequate circulation volume. So, ABC gare, sabai ABC the garcho. Isma different case, you should not miss out. You guys should not. If since it's a case of infection, you have to give an antibiotic. You usually give a broad spectrum antibiotic initially. Kina broad spectrum? Kina wala. If a patient comes, you cannot know the organ. Culture report 48 hours पछि आउँछ भनेर 48 hours सम्म कुर्न सक्दैनौ है त्यसले गर्दा to find out organism you might have to wait त्यसले गर्दा until the report comes you have to start with broad spectrum antibiotic. Once you get a specific report from the lab, then you might have to change the antibiotic to that particular specific organism. So if you miss mentioning about antibiotics in septic shock, maybe you will not get the marks. Now I'm a septic shock on antibiotic no one. Number 2 important part is you removal of the infected foci. Jun source of infection छ त्यसलाई remove गर्नुपर्छ. चाहे त्यो घाउलाई हो भने ड्रेसिङ गर्ने हो फरेन बडी निकाल्ने हो सोर्स अफ इन्फेक्सन के छ त्यसलाई चाहिँ हटाउनु पर्छ. ओके नेक्स्ट भनेको यु माइट समटाइम हैव टु गिभ आइनोट्रोपिक्स सपोर्ट दिनुपर्छ होला. ओके यु माइट हैव टु गिभ अ inotropic support in order to avoid the shock. And at the same time, when a patient septic shock भएको patient को glucose level you have to monitor very closely. They are usually the glucose level imbalance भएर हुन्छ and whenever there is a hyperglycemia, it adds as more. It gives a fertile place for bacteria to grow. So you have to control hyperglycemia. Okay, so these are the things. You cannot forget when you mention a septic shock, antibiotic, removal of the infected foci, control of glucose. You tinta kura चाहिँ you cannot miss in an answer. This is very important. You tinta kura चाहिँ mention गर्नै पर्छ. Okay. Any question? Any question? छैन? No, sir. तिम्रो नसोध्दा सर डिस्ट्रिब्युटिभ के अरे अब्स्ट्रक्टिभ सकको बारेमा त भन्नै भएन भनेर नसोध्ने. Did I mention about obstetric shock? Okay, so quickly, obstetric shock भनेको के बुझ्छ भन्दाखेरि when there is any obstruction, है some of the examples is tension pneumothorax. Pneumothorax भने के हो तिमीले छुट्टै टपिक पढ्नु पर्छ त्यसले गर्दा मैले मेन्सन गरेको छैन. So one of the example is tension pneumothorax. है so in tension pneumothorax there is a के हुन्छ त there is a trauma to the chest त्यसले गर्दा chest को के हुन्छ प्रेसर एकदम हाई हुन्छ र त्यसले गर्दा it is so high that it avoids the return of के हुन्छ त it avoids the return of blood flow back to the heart and this causes shock. Okay, so one example of obstetric shock is tension pneumothorax, which is a different topic on its own. So overall shock when I shock ko yahi ho. Okay, so this is how you these are some of the highlights of it. Baki details haru proper diagram haru proper charting haru you have to read in a book. यो नोटबाट कपी गर्ने नोट पढ्ने बानी गर्ने हैन सरको नोटहरु टिचरको नोट पढ्ने हैन तिमीले बुकै पढ्नु पर्छ. बुक पढ एनी कन्फ्युजन भयो भने फेरि सोध्ने. ठीक छ अरु के क्वेशन छ कसैलाई के क्वेशन छ आज लास्ट क्लास बिफोर द दशैं सबलाई हतार भएर होला चंगा उडाउनलाई. एनीथिङ कसैलाई के सोध्नु छ? नो सर. नो सर. ल सबैलाई ह्यापी दशैं भन्ने टाइम भयो.